सो हेलो एन्ड वेलकम ब्याक साथीहरु, तपाईहरु सम्पूर्णलाई फेरि पनि स्वागत छ अर्को एउटा इन्ट्रेस्टिङ भिडियोमा। आजको भिडियोमा चाहिँ मैले तपाईलाई टिकटकसँग रिलेटेड रहेर 15 वटा भन्दा बढी एकदमै महत्त्वपूर्ण सेटिङ्सहरुको बारेमा जानकारी दिँदैछु, जसलाई युज गरेर तपाईले आफ्नो टिकटक एकाउन्टमा लाइक्स, कमेन्ट र फलोअर्सहरु बढाउन सक्नुहुन्छ। यो टिकटक सेटिङसँग रिलेटेड दोस्रो भिडियो यानी कि पार्ट 2। यदि तपाईले पार्ट 1 हेर्नु भएको छैन भने कृपया च्यानलमा गएर यो पार्ट 1 लाई पनि हेर्नु होला। थ्यांक यू। अब लागौ साथीहरु नेक्स्ट टिप तर्फ। र नेक्स्ट टिपमा चाहिँ के रहेको छ भने साथीहरु, तपाईले कुनै पनि टिकटक भिडियोको कमेन्टमा गएर, जस्तै म यहाँ यही भिडियोमा छु, यही भिडियोको कमेन्टमा गएर चाहिँ यहाँनेरि यो तरिकाबाट तपाईले लेस देन ग्रेटर देन छ नि जुन, यो भित्र चाहिँ कुनै पनि कमेन्ट लेख्नु भयो भने त्यो कमेन्ट चाहिँ पोस्ट हुँदैन। जस्तै यहाँनेरि मैले SUJAN सुजन लेखेँ, तपाईले आफ्नो नाम लेख्नुस् अथवा जेसुकै पनि लेख्नुस्, यो ब्र्याकेटहरु भित्र हैन, ग्रेटर देन र स्मलर देन ब्र्याकेट भित्र लेख्नु भयो भने त्यो आफै डिलिट हुन्छ है। यो टिकटकको के हो यो मलाई थाहा छैन, तर हामीले यसरी कमेन्ट गर्यो भने यो चाहिँ आफै डिलिट हुन्छ, कमेन्ट नै हुँदैन। साथीहरु यो कुरा तपाईलाई थाहा थियो कि थिएन? थाहा थिएन र अलिकति रमाइलो लाग्यो भने हेल्पफुल भनेर कमेन्ट गर्नु होला। यहाँसम्म भिडियो कसले हेर्दै हुनुहुन्छ, भिडियो रमाइलो लागेको छ कि छैन त्यो कुरा पनि जानकारी दिनु होला। एकचोटी हेल्पफुल भनेर सबैजनाले कमेन्ट गर्नु होला यहाँसम्म आउनेले। र साथीहरु अब लागौ नेक्स्ट टिप तर्फ। यसका लागि चाहिँ तपाईले सिम्पली आफ्नो प्रोफाइल भन्ने अप्सनमा आउनुपर्ने हुन्छ र तपाई यदि आफ्नो प्रोफाइललाई प्राइभेट गर्न चाहनुहुन्छ, प्राइभेटको मतलब कसैले तपाईलाई फलो गर्न पनि तपाईको पर्मिसन लिनुपर्छ। कसैले तपाईलाई फलो ब्याक अथवा तपाईको भिडियोजहरुमा लाइक गर्न पाउँदैन। तपाईले फलो नगरेको, तपाईले फलो ब्याक नदिएको मान्छेले चाहिँ तपाईको भिडियोजहरु हेर्न नि लाइक गर्न पाउँदैन। तपाई अलिकति सेक्युर हुनुहुन्छ। यदि तपाई आफ्नो प्रोफाइलले त्यसरी प्राइभेट गर्न चाहनुहुन्छ भने तपाईले सिम्पली प्रोफाइलमा आएर माथि 3 लाइन भन्ने अप्सनमा क्लिक गरेर सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सनमा क्लिक गरेर प्राइभेसी भन्ने अप्सन आउँछ र यो फर्स्ट अप्सनमा चाहिँ तपाईले प्राइभेट एकाउन्ट भन्ने अप्सन हुन्छ। तपाईले स्विच एनीवे गर्नुभयो भने तपाईको एकाउन्ट चाहिँ प्राइभेट एकाउन्टमा कन्भर्ट हुन्छ। प्राइभेट एकाउन्ट अब यहाँनिर अहिले मेरो प्राइभेट एकाउन्टमा कन्भर्ट भएन, किनभने मैले मेरो पर्सनल एकाउन्टलाई चाहिँ बिजनेस एकाउन्ट बनाएको थिएँ। बिजनेस एकाउन्टलाई प्राइभेट एकाउन्ट बनाउन मिल्दैन। अब यो मेरो पर्सनलमा चेन्ज गरिदिसक्यो टिकटकले। अब मैले अन गरेँ भने पक्कै पनि यो प्राइभेट एकाउन्टमा कन्भर्ट हुन्छ है। टर्न अफ एड अथोराइजेसन मैले अन गरेको थिएँ, त्यसले गर्दा पनि यो अन हुन पाएन। ल यसरी चाहिँ मैले प्राइभेट एकाउन्टलाई चाहिँ इनेबल गर्न सक्छु। साथीहरु त्यसैगरी तपाईले अर्को टिप्समा चाहिँ रहेको छ, तपाईले टिकटकमा भिडियो अपलोड गर्दा अलिकति ढिलो अपलोड हुन्छ, अपलोड हुन टाइम लाग्छ भने यो जुन अप्सन छ यही प्राइभेसी भन्ने अप्सन, यसमा आउँदाखेरि यहाँ क्विक अपलोड भन्ने अप्सन छ, यसलाई तपाईले सिम्पली इनेबल गर्नु होला। इनेबल गर्नुभयो भने तपाईको एकदमै छिटो भिडियो अपलोड हुन्छ टिकटकमा भिडियो अपलोड गर्दै गर्दा। र यहीँनिर आएको बेला मैले तपाईलाई अर्को कुरा पनि जानकारी दिएँ। यदि तपाईलाई कसले फलो गरेको छ भनेर अरूलाई देखाउन चाहनुहुन्न भने, जस्तै अब के हुन्छ त भन्दाखेरि एउटा सानो एक्जाम्पल म तपाईलाई दिइहाल्छु है त। जस्तै यहाँनिर होममा गएँ, यो मान्छेको प्रोफाइलभित्र छिर्छु म, यो मान्छेको प्रोफाइलको फलोइङमा भनेको कसलाई फलो गरेको छ हेर्न मिलेन। हेर्नुहोस् है, यो मान्छेले कसलाई फलो गरेको छ मैले हेर्न मिलेन, किनभने उसले सेटिङ त्यस्तो गरेको छ। यदि तपाईले पनि कसलाई फलो गर्नुभएको छ अरूले थाहा नपाउन्, नहेरुन् भन्ने चाहनुहुन्छ भने तपाईले के गर्नुपर्छ, प्रोफाइलमा आउनु, सिम्पली माथि 3 लाइन अप्सनमा क्लिक गर्नुस्, सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सनमा क्लिक गर्नुस्, प्राइभेसी भन्ने अप्सनमा क्लिक गर्नुस् र यहाँनिर तल गएर चाहिँ फलोइङ लिस्टलाई चाहिँ तपाईले सिम्पली ओन्ली मी भन्ने अप्सनमा क्लिक गरिदिनुस्। एभ्रीवानमा हुन्छ तपाईको। यदि गर्नुभयो भने तपाईले कसलाई फलो गर्नुभएको हुन्छ अरूले हेर्न पाउँदैन। र त्यसैगरी यहाँनिर आएको बेला मैले अर्को प्रसङ्ग पनि जोडेँ। जस्तै प्राइभेसी भन्ने अप्सनमा तपाईँ आउनु भएको छ भने डाइरेक्ट मेसेज भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर क्लिक गर्नुभयो भने तपाईले यसलाई चाहिँ नो वान गर्नुभयो भने तपाईलाई चाहिँ तपाईले फलो ब्याक नगरेको मान्छेले तपाईलाई मेसेज गर्न सक्दैन। जस्तै मेसेज गरेर दिक्क लाउने त्यो खालको हुन्छ नि त हैन। यदि तपाईँ योबाट बस्न चाहनुहुन्छ भने यो डाइरेक्ट मेसेजलाई तपाईले नो वान गरिदिनु भयो भने अफ हुन्छ र एभ्रीवान गर्नुभयो भने तपाईले जल्दै पनि तपाईलाई मेसेज गर्न सक्छ। ओके साथीहरु, अब लागौँ नेक्स्ट टिप तर्फ। त्यसका लागि तपाईले सिम्पली सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सनमा आउनुपर्ने हुन्छ। सो यो सेटिङबाट चाहिँ तपाईले के गर्न सक्नुहुन्छ त भन्दाखेरि तपाईले आफ्नो भिडियोको परफर्मेन्सहरु हेर्न सक्नुहुन्छ र आफ्नो भिडियोहरुलाई भाइरल गराउन सक्नुहुन्छ। र तपाईको भिडियोहरु भाइरल भइरहेको छैन भने के हो प्रब्लम भन्ने कुरा पनि तपाईले थाहा पाउन सक्नुहुन्छ। यदि तपाईको भिडियोमा के प्रब्लम छ, तपाईले भिडियो जति अपलोड गरे पनि भाइरल भइरहेको छैन भने प्रब्लम कसरी थाहा पाउने त? त्यसका लागि तपाईले सिम्पली यदि तपाईको एकाउन्टलाई चाहिँ प्राइभेट पर्सनल एकाउन्ट हो भने तपाईले त्यसलाई बिजनेस एकाउन्टमा कन्भर्ट गर्नुपर्ने हुन्छ। म्यानेज एकाउन्ट भन्ने अप्सनमा क्लिक गरे अनि तपाईले स्विच टु बिजनेस एकाउन्ट भन्ने अप्सनमा सिम्पली क्लिक गर्नु होला। तर अलरेडी बिजनेस एकाउन्टमा छ भने तपाईले के पनि गर्नु पर्दैन है। मैले नेक्स्ट भन्ने अप्सनमा क्लिक गरे। अब तपाईको कस्तो खालको टिकटक आइडी हो त्यो कुरा तपाईले यहाँनिर खुलाउनु पर्ने हुन्छ। जस्तो कि मैले यहाँनिर मिडिया एन्ड इन्टरटेनमेन्ट भन्दा पनि यहाँनिर पर्सनल छ कि छैन भन्दाखेरि पर्सनल छैन, पर्सनल ब्लग छ भने यसमै क्लिक गरे। जेमा क्लिक गरे पनि खासै केही फरक पर्दैन है। सो यति क्लिक गरेर मैले नेक्स्ट भन्ने अप्सनमा क्लिक गरेँ। अब मेरो एकाउन्ट चाहिँ बिजनेस एकाउन्ट यानी कि प्रो एकाउन्टमा कन्भर्ट भइसकेको छ। मैले यहाँनिर यसलाई स्किप गर्छु, प्रोफाइल एडिट गर भन्दैछ, मैले एडिट गरिनँ।
अब मैले के गर्छु त भन्दाखेरि माथि थ्री लाइन भन्ने अप्सनमा क्लिक गर्छु, क्रिएटर टुल्स भन्ने अप्सन आउँछ, यसमा जान्छु, एनालिटिक्स भन्ने अप्सन आउँछ, यसमा जान्छु र यसमा गइसके पछाडि मलाई के थाहा हुन्छ त भन्दाखेरि मेरो भिडियोले कस्तो पर्फर्मेन्स गरिरहेको छ र मैले केमा मेहनत गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ भन्ने कुरा यसले मलाई जानकारी दिन्छ। अब यहाँनिर ओभरभ्यू भन्ने कुरामा हामी जानुभन्दा पनि कन्टेन्ट भन्ने अप्सनमा हामी आउँछौँ। कन्टेन्टमा गएर अब यहाँनिर एनालिटिक्सबाट के थाहा हुन्छ त भन्दाखेरि कुन मेरो भिडियो चाहिँ ट्रेन्डिङ भइरहेको छ अनि कस्तो भिडियो चाहिँ मान्छेहरूले मेरो हेरिरहेका छन्, जस्तो भिडियो मेरो मान्छेहरूले हेरिरहेका छन् मैले त्यस्तै भिडियोमा कन्टिन्यू गर्नुपर्ने हुन्छ। जस्तो कि हेर्नुहोस् त मेरो गत 7 दिनमा मैले 12वटा भिडियो हालेको छु। म खासै टिकटकमा एक्टिभ पनि हुँदिनँ, अलिअलि कहिलेकाहीँ फुर्सदमा भिडियो हाल्ने हो र ट्रेन्डिङ भिडियो भनेको छ यहाँनिर हेर्नुहोस् त 7 दिनमा मेरो 10,000 भ्युज चाहिँ यो भिडियोमा गएको छ जुन एडिटिङसँग रिलेटेड रहेको छ। यसको मिनिङ मैले अलिकति के बुझ्नु पर्यो भने मैले एडिटिङ रिलेटेड भिडियोजहरू बनाएँ भने कसरी भिडियो बनाउने यो एडिटिङ रिलेटेड थियो, त्यो भिडियो बनाएँ भने धेरै मान्छेले हेर्दा रहेछन्। यो अलिकति मेरो क्लासको एउटा फनी भिडियो थियो, यो भिडियो पनि ट्रेन्डिङमा गइरहेको छ हैन, 1200 भ्युज आइरहेको छ। र अरू भिडियो यो टाइपको जुन भिडियोहरू अहिले यहाँ बढी भ्युज आइरहेको छन् त्यो भिडियो त्यो खालको भिडियोजहरू चाहिँ मैले बढी फोकस गरेँ भने अडियन्सले रुचाउँदो रहेछ भन्ने कुरा थाहा हुन्छ। र यहाँनिर ट्रेन्डिङ भिडियो तपाईँको पनि एनालिटिक्समा कन्टेन्टभित्र आएर ट्रेन्डिङ भिडियोभित्र जस्तो जस्तो भिडियोहरू छ त्यस्तो भिडियोहरू अपलोड गर्नुभयो भने तपाईँको भिडियोजहरू पनि भाइरल हुने चान्सेस हुन्छ र तपाईँलाई आइडिया लाग्छ कि यस्तो खालको भिडियो मान्छेले मन पराउने रहेछन् भनेर है। र यो छ अर्को एनालिटिक्सलाई युज गर्ने तरिका। त्यसै गरी साथीहरू भिडियो एकदमै लामो पनि भइसकेको छ, म अलिकति सर्टकट बनाउने कोसिस गर्दैछु। यदि तपाईँलाई चाहिँ धेरैजना साथीहरू लाइभ बस्नुहुन्छ, तपाईँको यदि साथीहरू र एकदमै लाइभ बसेर टिक्का लगाइसक्नु भएको छ, नोटिफिकेसन आएको गर्छ, के गर्दा पनि त्यसको नोटिफिकेसन के गर्दा पनि त्यसको नोटिफिकेसन भने त्यो नोटिफिकेसनलाई अफ गर्न सक्नुहुन्छ। त्यसका लागि सिम्पली 3 डटमा क्लिक गर्ने, सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सनमा क्लिक गर्ने र यहाँनिर पुश नोटिफिकेसन भन्ने अप्सन हुन्छ। यहाँनिर तपाईँ के को नोटिफिकेसन बन्द गर्न चाहनुहुन्छ त्यो कुरालाई यहाँनिर हेर्नुहोस् है। जस्तै लाइभ भिडियोको मात्रै हो भने लाइभ भिडियोलाई बन्द गरिदिनुहोस् हैन, अनि लाइक कमेन्ट सबैलाई बन्द गरिदिनु भने लाइक गरेको कमेन्ट गरेको कसले के गर्यो कसले मेन्सन गर्यो त्यो के पनि आउँदैन तपाईँले नोटिफिकेसनले दिक्क लागेको छ भने यो सेटिङ पनि गर्न सक्नुहुन्छ। अभियसली म पढ्दाखेरि अथवा केही काम गरिरहँदाखेरि चाहिँ यो सेटिङ्सहरूलाई प्राय अफ नै गरिरहेको हुन्छु। आफ्नो मोबाइलको सेटिङमा गएर पुरै अफ गर्न पनि सक्नुहुन्छ है। तपाईँहरू साथीहरू सबैजनालाई थाहै होला टिकटकले नयाँ फिचर इन्ट्रोड्युस गरेको थियो, कसले प्रोफाइल भ्यू गर्यो भनेर हेर्न मिल्छ, जसका लागि यहाँ माथिपट्टि कुनामा यो 17 देख्दै हुन्छ 17 यसमा क्लिक गर्नुपर्ने हुन्छ तपाईँको कति हुन्छ। सो यहाँबाट चाहिँ तपाईँको प्रोफाइल कसले हेर्यो त भन्ने कुरा तपाईँले आइडिया लाउन सक्नुहुन्छ कुनै यो तरिकाबाट। र यदि तपाईँको यसरी हेर्न मिलिरहेको छैन भने टिकटकलाई लेटेस्ट भर्जनमा अपलोड गर्नु अपडेट गर्नुहोस् र त्यति गर्दा पनि भएन भने अपडेट गरिसकेर सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सनमा आएर यहाँनिर हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यसलाई अन गर्नुपर्ने हुन्छ। अन गर्नका लागि प्राइभेसीमा आएर लास्टमा हेर्नुहोस् त प्रोफाइल भ्युज भन्ने अप्सन हुन्छ, यो अफ छ भने यसलाई सिम्पली अन गरिदिनु भयो भने तपाईँको प्रोफाइल कसले हेऱ्यो तपाईँले थाहा पाउन सक्नुहुन्छ। र अर्को भनेको साथीहरू तपाईँले चाहिँ एउटा यहाँनिर Q&A भन्ने अप्सन देख्न सक्नुहुन्छ। टिकटकलाई अपलोड गर्नुभएको छ भने यो के काममा आउँछ त भन्दाखेरि Q&A भनेको तपाईँले कसैलाई क्वेसन सोध्न सक्नुहुन्छ र त्यसले कोही मान्छे आएर त्यसको एन्सर दिन सक्छ। जस्तै यहाँनिर आरती सेन भन्ने मान्छेले एउटा आँखाले त हजारौँलाई मन पराउँछ मनले आँखाले रहेछ यो एउटा क्वेसन्स राख्नुभयो। अब आफ्नो क्योट्सहरू भनाइहरू जे राख्दा पनि भयो यसमा हैन। अब यसलाई आन्सर गरेर मैले योसँग रिलेटेड भिडियो बनाउन सकेँ हैन, यो क्वेसनलाई आन्सर गरेर भिडियो बनाउन सकेँ। यसरी तपाईँले पनि कुनै क्वेसन यहाँ राख्नुभयो भने यो क्वेसनको आन्सर बनाएर कसैले एउटा भिडियो बनाउन सक्छन्। सो यसरी तपाईँले क्वेसन्सहरू आस्क गर्न सक्नुहुन्छ। मैले आन्सर गरेको क्वेसन एउटा रहेछ र मैले सोधेको क्वेसन एउटा रहेछ जसलाई अहिले कसैले पनि आन्सर गरेको छैन। सो यो जस्ट मैले ट्राईका लागि मात्रै गरेको थिएँ। तपाईँले पनि त्यहाँ गएर एउटा क्वेसन सोध्न सक्नुहुन्छ, कसैले आन्सर गर्न सक्छ है। यो रहेको छ त्यो कुरा। र अर्को भनेको तपाईँको प्रोफाइल अथवा तपाईँको टिकटक आइडी कसकोमा लगइन भएको छ त्यो हेर्न सक्नुहुन्छ। त्यसका लागि 3 डटमा क्लिक गर्ने, सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सनमा जाने र सिम्पली सेक्युरिटी एन्ड लगइन भन्ने अप्सनमा जाने, म्यानेज डिभाइस भन्ने अप्सनमा जाने र यहाँनिर गएर चाहिँ तपाईँले कुन मोबाइलमा कुन डिभाइसमा लगइन भएको छ थाहा हुनसक्छ। मेरो 2टा एउटा क्रोममा र यो मोबाइलमै लगइन भएको छ भन्ने कुरा यसरी थाहा भयो। तपाईँको 2 स्टेप भेरिफिकेसनलाई सिम्पली अन गर्नु होला आफ्नो मोबाइल नम्बर राखेर, यो पनि एउटा जानकारी दिएँ। र फाइनल्ली म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँले सेभ गरेका फेभरेटमा राखेको भिडियोहरू कहाँबाट भेटिन्छ भन्ने कुरा। त्यसका लागि जस्तै कहिलेकाहीँ हामी कुनै पनि भिडियो मनपर्छ हामीलाई, ल सपोज यो भिडियो मन पऱ्यो यहाँनिर हामी फेभरेटमा क्लिक गर्छौँ र कहिलेकाहीँ हामीले साउन्डहरू पनि मनपर्छ नि त, जस्तै यहाँनिर क्लिक गर्ने यो साउन्ड मन पऱ्यो हामीले एड टु फेभरेटमा गरिरहेको हुन्छौँ यसरी। तर त्यो साउन्डलाई चाहिँ हामीले भेट्दैनौँ हैन। अब कहाँ हुन्छ त त्यो भन्दाखेरि त्यो चाहिँ सिम्पली प्रोफाइलमा जाने, प्रोफाइलमा गइसके पछाडि यहाँनिर
प्राइभेट भिडियोजहरु हुन्छ त्योभन्दा पछाडि लाइक गरेको भिडियोजहरु तपाईले आजसम्म लाइक गरेका भिडियोजहरु यहाँनेरि पाउन सक्नुहुन्छ। त्योभन्दा पतिर जानुभयो भने फेभरेट भन्ने अप्सन आउँछ। तपाईले फेभरेटमा अहिले भर्खरै मैले फेभरेटमा राखेको भिडियो यो हो। त्यसैगरी अरु थुप्रै फेभरेटमा राखेको भिडियोहरु यहाँ रहेछन्। कलेक्सन भनेको तपाईले कलेक्सन बनाउन सक्नुहुन्छ। साउन्ड तपाईले फेभरेटमा राखेको साउन्डहरु यहाँनेरि पाउन सक्नुहुन्छ। यो साउन्ड सुन्दै तपाईले यसैमा भिडियो बनाउन सक्नुहुन्छ। यो साउन्ड सुन्दै यसैमा भिडियो बनाउन सक्नुहुन्छ। यहाँनेरि युज दिस साउन्ड भन्ने अप्सनमा क्लिक गरेर है। र इफेक्टहरु तपाईले सेभ गरेको इफेक्टहरु यो इफेक्टमा पनि भिडियो बनाउन सक्नुहुन्छ। कमेन्टलाई पनि फेभरेट गर्न सकिन्छ। सो यो फेभरेट गरेको सेक्सन यहाँनेरि हुन्छ है। ल भिडियो लामो भइसक्यो साथीहरु, भिडियो कस्तो लाग्यो अलिकति जानकारीमूलक भयो भने कृपया शेयर गर्नुस्, लाइक गर्नुस्, भिडियोमा कमेन्ट गरिदिनुस् र टिकटकमा के समस्या छ र के बुझ्नु भएको छैन कृपया तपाईले कमेन्ट डाउन गर्नुस्। आजको भिडियोमा यति नै। थ्यांक यू सो मच।